हेलो एभ्रीबडी, नमस्ते। स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी फेरि एउटा हाउस प्लान लिएर आएको छौँ र यो हाउस प्लान अलिकति एरिया चाहिँ यसको अलिक ठुलो नै रहेको छ, होइन, 1000 स्क्वायर फिटभन्दा ठुलो रहेको छ। र यो चाहिँ 2 BHK हाउस प्लान हो, 2 रुम, एउटा हल अनि एउटा किचन भएको चाहिँ हाउस प्लान हो। र यसमा चाहिँ हाउस प्लानमै चाहिँ हामीले चाहिँ पार्किङ पनि यसमा सेट गरेको छौँ भित्रै। र यो भिडियो सुरु गर्नुभन्दा पहिले म के भन्न चाहन्छु भने, मेरो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला सबै कुरा बुझ्नको लागि। र भिडियो चाहिँ सुरु गरौँ है त। यो हाम्रो चाहिँ हाउस प्लान यही हो, देख्न सक्नुहुन्छ 2 BHK हो, होइन, 2 रुम, एउटा हल अनि एउटा किचन भएको चाहिँ हाउस प्लान हो। टोइलेट बाथरुम रहेको छ यसमा। र यसमा अब यसको चौडाइको कुरा गर्नुपर्दा हाम्रो 29 फिट 5 इन्ची रहेको छ। भनेपछि हामीले चाहिँ यो घर चाहिँ 30 फिट चौडाइ र 60 फिट लम्बाइ अथवा 50 फिट लम्बाइ त्यस्तोमा चाहिँ बनाउन सक्यौँ, होइन, अथवा 35 फिट छ भने एकातरी झ्याल पनि छोड्न सक्यो, होइन, त्यस्तोमा पनि बनाउन सक्यो। 30 फिटदेखि माथिसम्म चाहिँ हामी यो हाउस प्लान चाहिँ एकदम मजाले बनाउन सक्यौँ त्यस्तो चौडाइ भएको चाहिँ जग्गामा। अब यो हाउस प्लानको कुरा गर्नुपर्दा यसको लम्बाइ चाहिँ हाम्रो 34 फिट 5 इन्ची रहेको छ टोटल, होइन, र यसको बिल्डअप एरिया चाहिँ हाम्रो यो पुरै यो प्लानको एरिया चाहिँ जतिमा घर बनेको छ त्यति एरिया चाहिँ 1012.424 स्क्वायर फिट रहेको छ, है। अब यो भनेपछि तपाईँको यो 1000 स्क्वायर फिटभन्दा माथि रहेको छ यो प्लान, र यसको लागि चाहिँ हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नु पऱ्यो। अब यसमा चाहिँ के छ भने, हामीले अब यसको मोहडा चाहिँ पूर्वपट्टि रहेको छ, यतापट्टि चाहिँ पूर्व भयो, यो पश्चिम भयो, माथि चाहिँ हाम्रो उत्तर भयो, तल चाहिँ दक्षिण भयो, है। अब यो पूर्वपट्टि मोहडा रहेको छ र हामीले चाहिँ यो कुनामा चाहिँ देख्न सक्नुहुन्छ, यहाँ पूर्व र दक्षिणको कुनामा चाहिँ हामीले चाहिँ भर्याङ राखेको छौँ र यहाँ भर्याङको मुनि हामीले पार्किङ पनि राखेको छौँ, होइन, यहाँ पुरै यो भर्याङ रहेको छ, भर्याङ पनि यल सेपमा रहेको छ, होइन, र यहाँ चाहिँ मजाले हामी चाहिँ एउटा गाडी चाहिँ यहाँ पार्क गर्न सक्छौँ, एउटा गाडी एउटा बाइक पार्क गर्न सक्छौँ यहाँ। र यो पार्किङबाट नै हामीले चाहिँ मेन डोर हालेको छौँ। डोरको साइज चाहिँ हाम्रो 4 फिट राख्नुपर्ने हुन्छ, होइन, बाहिरको मेन गेटको, तर यहाँ चाहिँ यसमा चाहिँ 3 इन्च कम रहेको छ, यो चाहिँ 3 फिट 9 इन्चको रहेको छ, है, तर यसले चाहिँ केही फरक पर्दैन, यही साइजको चाहिँ बनाउँदा मिल्छ हामीले। अब यहाँ चाहिँ मेन डोरबाट छिर्ने बित्तिकै यहाँ स्पेस अलिकति देख्न सक्नुहुन्छ र यसको यतापट्टि चाहिँ हामीले चाहिँ यो लिभिङ एरिया चाहिँ बनाएको छ, जुन चाहिँ ठुलै रहेको छ, 16 फिट बाई 14 फिटको रहेको छ लिभिङ एरिया। र लिभिङ एरियामा चाहिँ हामीले चाहिँ एउटा झ्याल यहाँ पूर्वपट्टि चाहिँ झ्याल प्रोभाइड गरेको छौँ। र यो जग्गा चाहिँ हाम्रो 30 फिट चौडाइ रहेको छ, होइन, यति नै हो, 29 फिट 5 फिट नै चौडाइ हो लगभग। भनेपछि हामीले चाहिँ 2 साइडतिरबाट चेपेको छौँ, उत्तरबाट र दक्षिणबाट चाहिँ हामीले चेपेर बनाएको छौँ, र अगाडि र पछाडि मात्र हामीले स्पेस छोडेको छौँ। र हामीले झ्याल छोड्नको लागि त हामीले 5 फिट छोड्नुपर्छ, भनेपछि यो नर्थ र साउथपट्टि त हामीले छोडेको छौँ नि, छैनौँ, भनेपछि उतापट्टि चाहिँ हामीले चाहिँ झ्याल स्याल केही राख्न पाएनौँ, पूर्वपट्टि र पश्चिमपट्टि मात्र राख्न पायौँ, होइन। अब लिभिङ एरियासँगै हाम्रो एउटा टोइलेट बाथरुम रहेको छ, होइन, यो 5 फिट बाई 6.5 फिटको रहेको छ, यसले बढाएर यहाँ ढोकासम्म ल्याएर तपाईँले 7 फिट पनि बनाउन सक्नुहुन्छ, एकदम स्ट्यान्डर्ड साइज भयो, होइन, एकदम मजाको ठुलै हुन्छ, होइन। अब यो यतापट्टि त टोइलेटको लागि त हामीले अब ग्यास स्यास निस्किनको लागि त भेन्टिलेसन चाहियो, झ्याल पनि चाहियो यसमा। अब त्यसको लागि चाहिँ हामीले के गरेको छौँ, भोइड प्रोभाइड गरेको छौँ, यसले ओटिएस पनि भनिन्छ, होइन, ओपन टु स्काई, यो तपाईँको छतसम्म यो तपाईँको यत्तिकै खुल्ला नै हुन्छ र त्यसमै चाहिँ हामीले चाहिँ झ्याल छोड्नु पऱ्यो। र यो ओटिएस चाहिँ तपाईँको चिम्नी जस्तो काम गर्छ, त्यहाँबाट होइन हावाहरू आउने जाने, लाइट पनि आउँछ त्यहाँ। यहाँ हामीले विन्डो प्रोभाइड गरेको छौँ र यसको ओटिएसको साइज चाहिँ तपाईँको 5 फिट बाई 2.5 फिट रहेको छ, यसले 5 फिट बाई 3 फिटको पनि राख्न सक्नुहुन्छ, अब तपाईँको इच्छा, होइन, कतिको स्पेस पुगिरहेछ त्यहाँ स्पेस अनुसारले यो सबै प्रोभाइड गर्ने। र रुमको कुरा गर्नुपर्दा रुमको साइज पनि ठुलै रहेको छ, 11 फिट बाई 14 फिट रहेको छ, होइन, 2 रुम रहेको छ र एउटा रुम चाहिँ 11 फिट बाई 13.5 फिटको रहेको छ। अब यो रुमको झ्याल चाहिँ हामीले यो वेस्टपट्टि चाहिँ प्रोभाइड गरेको छौँ, देख्न सक्नुहुन्छ, पश्चिमपट्टि चाहिँ 2 रुममा झ्याल प्रोभाइड गरेको छौँ। र पछाडि जानको लागि अब हामीले त यो 2 साइडतिरबाट जग्गा त चेप्यो, पछाडि जानको लागि पनि हाम्रो जग्गा छ भने त्यहाँ जानको लागि त जग्गा राख्नु पऱ्यो हामीले। यहाँ हामीले के एउटा डोर प्रोभाइड गरेको छौँ रुम वनबाट। र किचनको कुरा गर्दा कि किचन पनि हाम्रो ठुलै रहेको छ, होइन, 12.5 फिट बाई 9 फिट लगभग रहेको छ यो, देख्न सक्नुहुन्छ यहाँ। र यो किचनको झ्याल चाहिँ हामीले यो पूर्वपट्टि राखेको छौँ, भर्याङनिर राखेको छौँ, होइन, यो W2 विन्डो देख्न सक्नुहुन्छ। र हामीले यो घरमा चाहिँ यो कुरा गर्नुपर्ने यति नै हो। र यसमा चाहिँ हामीले अब यो माथिल्लो तल्लामा चाहिँ हामीले के गर प्रोभाइड गरेको छौँ, टप प्रोभाइड गरेको छौँ अथवा बाल्कनी पनि भन्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले यसरी बनाएको छौँ, यो भर्याङबाट तलबाट माथि चढेर, होइन, अनि यहाँ टप हुन्छ तपाईँको पुरै, यहाँ स्पेस खाली पनि भयो, माथि एउटा बरन्डा टाइपको भयो माथिल्लो फ्लोरमा, होइन,
या माथिल्लो फ्लोरमा एउटा बरन्डा पनि यति स्पेस तपाईँले चाहिँ युटिलाइज गर्न सक्नुभयो होइन, त्यहाँ चिया चियाखानालाई बस्नलाई यतिकै चेयरमा होइन ठिक भयो। अब यसमा चाहिँ पिलरको कुरा गर्नुपर्दा होइन, हामीले चाहिँ यसमा यो घर चाहिँ 12 पिलरमा चाहिँ मजाले बनाउन मिल्छ होइन, 12 पिलर चाहिँ यसमा चाहिँ सेट गर्न सक्छौँ, त्योभन्दा चाहिँ बेसी चाहिँ लाग्दैन होइन। तर यसको प्लानको लागि चाहिँ हामीले स्ट्रक्चर एनालाइसिस पनि गर्नुपर्ने हुन्छ, किनकि यो स्ल्याबको एरिया पनि ठुलो छ, 142 ठुलो भयो भने चाहिँ हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ स्ल्याबको एरिया होइन, स्ल्याबको एरिया पनि ठुलो हुन्छ यसमा पिलर राख्दाखेरि, र हाम्रो यो 1000 स्क्वायर फिटभन्दा बढी एरिया हेरेको छ, त्यही भएर स्ट्रक्चर एनालाइसिस पनि गर्नु पऱ्यो। र तपाईँले पनि आफ्नो जग्गा अनुसार चाहिँ यस्तै अब आकर्षक होइन मोडर्न डिजाइनको प्लान बनाउन मन छ भने हामीले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन। र यो भिडियो चाहिँ हजुरहरूलाई मन परेको छ भने मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला, र भिडियोलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।